यहाँहरू सबैलाई हार्दिक नमस्कार, जय नेपाल गर्न चाहन्छु। आज हामीले नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति विपद व्यवस्थापन समितिको 19औं संवाद श्रृङ्खलामा हामीले यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामीसँग भूगर्भवेत्ता डाक्टर सुमन पन्थी हुनुहुन्छ। डाक्टर सुमन पन्थीले आज हामीलाई भूगर्भ सम्बन्धी, प्राकृतिक प्रकोप सम्बन्धी, खास गरी डाक्टर सुमन पन्थीलाई जानकारी गराउन चाहन्छु कि हामीले यो विपद व्यवस्थापन समिति प्रारम्भमा कोरोना महामारीको कारणले सृजना भएको समस्यालाई सम्बोधन गर्न सकिन्छ कि भनेर आरम्भ गरेका थियौँ र त्यो आरम्भ गरेको काम गर्दा गर्दै मनसुनको सिजन र हाम्रो आफ्नै भौगोलिक अवस्थाको कारणले प्राकृतिक प्रकोप र बाढी पहिरोको कारणले सृजित समस्याहरूमाथि पनि सम्बोधन गर्ने हेतुले हामीले कामहरू गरिरहेका छौँ राहत उद्धारको। त्यसै सिलसिलामा खास गरी किन गुल्मीमा यसरी पटक पटक पहिरो गइराखेको छ, किन त्यहाँ चाहिँ हामीले सही योजना हामीले बनाउन सकिरहेका छैनौँ, वा हाम्रो भूगोलको कारणले त्यो भइराखेको छ, वा अन्य कारणहरू के हुन सक्छन्, यसका कज एन्ड इफेक्ट के हुन सक्छन्, कन्सिक्वेन्सेसहरू के हुन्, यसका समाधानमा के गर्न सकिन्छ भन्ने हिसाबले एज अ विज्ञ यहाँका धारणाहरू सुन्नको लागि हामीले आमन्त्रण गरेका हौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँलाई जानकारी गराउँ, डाक्टर सुमन पन्थी खास गरिकन भारतको विख्यात आइआइटी बम्बईबाट पिएचडी स्कलर हुनुहुन्छ। उहाँले खास गरिकन उहाँको पिएचडी यही रक साइन्समा छ। खास गरिकन उहाँको दक्षता विज्ञता पनि रक साइन्समै छ। अब भूगर्भ भनिसकेपछि भूगर्भका विभिन्न पाटाहरू छन्, त्यसमा पनि बेसिकल्ली उहाँको हेर्दाखेरि चट्टानतिर नै बढी देखिन्छ। उहाँका 20 भन्दा बढी पब्लिकेसन्सहरू छन्, त्यसै गरी 15 भन्दा बढी रिसर्चहरू उहाँका पब्लिस भएका छन्, त्यसमा संलग्न हुनुहुन्छ। भारत र नेपालका हाइड्रो पावर सँगसँगै अन्य ठुला ठुला आयोजनाहरूमा भूगर्भ शास्त्रीका रूपमा उहाँको योगदान र उहाँको कन्ट्रिब्युसन रहेको देखिन्छ र उहाँले त्यसमा निरन्तर काम गरिराख्नु भएको छ। र गुल्मीमै जन्मेको, गुल्मीबाटै उहाँको चाहिँ प्रारम्भ भएका कारणले पनि गुल्मीमा भइरहेको क्षतिको बारेमा उहाँले स्पष्टसँग हामीलाई बताइदिन सक्नुहुन्छ नै भन्ने लाग्छ। त्यस कारणले पनि हामीले उहाँलाई आज छनौट गरेका छौँ। त्रिभुवन विश्वविद्यालयका एसिस्टेन्ट प्रोफेसर आदरणीय सुमन पन्थीलाई मैले, हुन त म खास इन्जिनियरिङको विद्यार्थी हुँ, यो विषयमा मैले केही कुराहरू बोल्न सक्थेँ, तर डाक्टर पन्थीको अगाडि म केही कुरा नराखौँ भनेर मैले विषयलाई छुट्याएँ। हजुर, ल अमृतजी धन्यवाद तपाईँलाई। नमस्कार। अब मेरो बारेमा केही हाम्रो अमृतजीले भन्नुभयो र यो मलाई उहाँहरूले अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर यो भूगर्भशास्त्रबाट कुरा गर्दाखेरि अलिकति विपद व्यवस्थापन मध्ये पनि पहिरो को बारेमा अलिकति कुरा गर्नु पर्ला कि अब यो सिजन भनेकै पहिरो, यो बाढीहरूको सिजन हो र गुल्मीमा फेरि अलिकति मिसाप भएको र गत साल पनि त्यहाँ देखिएकोले यसलाई चाहिँ अलिकति उठानको रूपमा लिएर आउनुपर्छ कि भन्ने कुरा भएकोले मैले मुख्य गरेर पहिरोको बारेमै अलिकति कुरा गर्न चाहे यहाँनिर। मुख्य गरेर पहिरो भन्नाले हामीले हाम्रो टेरेनमा अथवा नेपाल जस्तो ठाउँमा चाहिँ नि दुई प्रकारले जाने गर्छन्। एउटा चाहिँ नि मुख्य पानीको कारणले हुन्छ र अर्को चाहिँ नि भूकम्प, जमिन हल्लिएर जाने हुन्छ। र यो पहिरो कुन ठाउँमा जान्छ, कुन ठाउँमा जाँदैन भन्ने कुराको विभिन्न प्रक्रियाबाट अध्ययन गर्ने शैलीहरू छन्। यहाँ चाहिँ नि मैले यो कुराहरूलाई जेनरलाइज रूपमा मात्रै उठान गर्न चाहे। मेरो विचारमा हामी धेरै विषयका मानिसहरू छौँ, त्यो कारणले गर्दाखेरि यसको चाहिँ नि जेनरल कुराको रूपमा मात्रै उठान गर्न चाहे। अहिले चाहिँ नि जाने मुख्य पहिरो भनेको पानीको कारणले हो र हामी जुन ठाउँमा बस्छौँ त्यो जमिन आफैमा कमजोर जमिन हो र यो स्लोपमा भएको कमजोर जमिनमा पानीको रोलले गर्दाखेरि जाने पहिरोहरू हुन् र यसलाई चाहिँ नि विभिन्न तरिकाले हेर्न सकिन्छ। जस्तै त्यो पहिरोलाई चाहिँ नि वर्गीकरण पनि गर्न सकिएको छ विभिन्न तरिकाले। त्यसमा अब मुख्य गरेर हाम्रो सरोकार यो मानिसको बसोबास जीवनशैलीसँग जोडिएको कुरालाई हेर्ने हो भने यो पहिरो कहाँ जान्छ र कहाँ जाँदैन भन्ने कुरालाई हामीले इन्जिनियरिङ अथवा वैज्ञानिक व्यवस्थापन गर्नलाई एउटा हाजार्ड म्यापिङ भन्ने ल्यान्डस्केप
ल्यान्डस्लाइड हजार्ड म्यापिङ भन्ने एउटा चाहिँ नि प्रक्रिया छ र यो प्रक्रिया अवलम्बन गरेर हामीले मानिसहरूको जीवन र सम्पत्तिलाई चाहिँ नि सुरक्षा गर्न सकिन्छ भन्ने अवधारणा अहिले विश्वमा धेरै ठाउँमा छ र त्यसैलाई प्रयोग पनि गरिराखेका छन्। र अघि कुरा गर्नु भएको थियो हामीकोमा पहिरो चाहिँ नै जान्छ, यसको कारण के होला भन्दा हामी एक त स्लोपमा बस्छौँ, जुन स्लोप चाहिँ आफैमा अस्थिर जमिन हो, त्यसमाथि हामी बसेको ठाउँमा पानीको रेनफल अथवा पानीको जुन पानी पर्ने के भन्ने त्यसलाई रेनफलको इन्टेन्सिटी बढ्न गयो भने त्यसले चाहिँ जमिनलाई सोरेर लिएर आउँछ र पहिलो चरणमा थोरै लिएर आउँछ अथवा त्यसको दरारभित्र जान्छ र मेटास्टेबल भनेको अलिकति केहीको बल पुग्यो भने हिँड्नलाई तयार भएको जमिन चाहिँ चिप्लेर जान्छ। अब यो चिप्लिनलाई तयार बनाउने अवस्था कतिपय प्राकृतिक हुन्छन्, कतिपय चाहिँ नै हामीले हाम्रै कारणले गर्दाखेरि पनि हुन्छ। अब हाम्रो कारणले भन्दाखेरि जस्तो अहिलेकै कुरा गर्ने हो भने हामीले विकासको मोडलको नाममा विभिन्न ठाउँमा बाटोहरू खनिराखेका छौँ, कृषिहरूको व्यवस्थित तरिकाको प्रयोगले गरिएको छैन। जस्तो उत्पादनको लागि हामीले कुन ठाउँमा उपयुक्त हुने नहुने अथवा माटोलाई खुकुलो बनाइराखेका छौँ भनौँ न। यी कारणहरूले गर्दाखेरि जब त्यसमा बर्सातको पानी छिर्छ, जमिन चाहिँ नै बग्ने अथवा हिँड्ने, चट्टानहरू चाहिँ चिप्लिने किसिमको प्रक्रिया बनिराखेको अहिलेको अवस्था हो। होइन भने हामीले 72 सालको कुरा गर्ने हो भने कतिपय ठाउँमा नेपालको भागमा जमिन हल्लिएर पनि गएको छ। यी सबै कुरालाई मोडल अथवा यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्दा भूकम्पको ले जमिन कुन कुन ठाउँमा फाट्ला अथवा कुन कुन ठाउँमा चाहिँ पहिरो जाला अथवा पानीको कारणले कुन ठाउँमा जाला भन्ने कुरालाई हामीले अघि भनेको जस्तै हजार्ड म्यापिङ भन्ने मोडललाई प्रयोग गर्यौं भने चाहिँ नि त्यसबाट यो चाहिँ सुरक्षित जमिन र यो चाहिँ असुरक्षित जमिन भन्ने चाहिँ नि पत्ता लगाउन सक्छौं र यो अहिले प्रयोग गरिने कम्प्युटरका मोडलहरूबाट निकाल्ने गरिन्छ। अब यसमा हामी कसरी पछाडी छौं अथवा यो संसारमा सबैले गरिराखेको हामी किन पछाडी छौं भन्दा यो कुरामा पहिला हामीसँग कम जनशक्ति र त्यो बेलादेखि नेपाल सरकार बनौं अथवा त्यो बेलाको श्रीपाँचको सरकार बनौं पञ्चायती हालको यो प्रति हामीले सोच राख्नुपर्छ भन्ने व्यवस्थापन गर्नुपर्छ भन्ने सोच नआएको कारणले यो भएको छ। अहिले चाहिँ नै पछिल्लो अवस्थामा यसलाई अलिकति रूपमा व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा नापी विभागले एउटा चाहिँ नै ल्यान्ड युज क्लासिफिकेसन अथवा ल्यान्ड युज म्यापिङ गरेर विभिन्न गाउँपालिका नगरपालिकाहरूको छुट्टा छुट्टै समय समयमा उनीहरूले निकाल्छ र तिनीहरूले चाहिँ नै त्यहाँ भएको एउटा शीर्षकमा कुन चाहिँ नै यो विपद व्यवस्थापनमा 4 वटालाई लिएको छ। एउटा भूकम्पीय जोखिम, एउटा चाहिँ नि ल्यान्डस्लाइडको, एउटा फ्लडको र एउटा चाहिँ फायरको गरेर 4 वटाको चाहिँ नि उनीहरूले म्यापिङ गरेर यो चाहिँ नि हजार्डस जोन हो भनेर दिएको छ। त्यसमध्ये गुल्मीको पनि सायद कतिपय गाउँपालिका अथवा नगरपालिकाहरू चाहिँ नि परिसकेका छन् र त्यसले पनि के बुझाउँछ भने कुन कुन चाहिँ जोखिमपूर्ण जमिन हो। मानव कुनै ठाउँमा चाहिँ नि मानिसहरू चाहिँ अलिकति थ्रेटफुल ठाउँमा बसिरहेछन् भने भोलि कस्तो ठाउँमा हामीले तिनीहरूलाई व्यवस्थापन गर्ने त भन्दा त्यो ठाउँबाट हामीले नक्सा निकाल्न सक्छौं। यसको जग्गा अब त्यो नापीले गरेको हुँदाखेरि वनको होला अथवा व्यक्तिको होला अथवा के को होला त्यो पनि हामी किता नम्बर सहितै यो ठाउँमा गएर बस्दा अथवा यति जमिनमा हामीले व्यवस्थापन गर्न सक्छौं भन्ने पनि देखिएको छ। अब यो प्रक्रियालाई नापीलाई मात्रै कुरिराख्नु पर्ने अवस्था अबको दिनमा नयाँ संविधान आइसकेपछि हामीलाई नपर्ने अवस्था छ। किनभने स्थानीय निकायले नै यो प्रक्रियाको अध्ययन गराएर यसलाई चाहिँ नै हामीले व्यवस्था मिलाउँ भन्न चाहने हो भने एउटा आफ्नो गाउँपालिका अथवा नगरपालिकामा हामीले के गर्न सक्छौं भने यो किसिमको म्यापिङ बनाएर त्यो ठाउँ चाहिँ कुन चाहिँ क्याटेगोराइज त्यसमा चाहिँ नि
हाई मिडियम लो अथवा भेरी हाई हाई मिडियम लो यस्तो क्याटेगोरी गराएर हामीले जमिनलाई छुट्याउन सक्छौँ र त्यो ठाउँमा छुट्याइसकेको जमिनमा लगेर मानिसहरूलाई व्यवस्थापन गर्ने अथवा कुनै पनि इन्जिनियरिङ वर्क्सहरू कुनै कार्यक्रमहरू राख्नु पर्यो भने त्यसरी गर्यो भने हाम्रो चाहिँ अलिकति दिगोपनमा जाने अवस्था देखिन्छ। अब मेरो आफ्नो अनुभवमा त कस्तोसम्म छ भने जतिखेर धेरै पहिलादेखि आएको यो आफ्नो गाउँ आफै बनाऊ भन्ने प्रयोगबाट सुरु गरिएको गाउँमा सिधै बजेट पठाउनेदेखि लिएर अहिलेसम्म आएकोमा गाउँमा अव्यवस्थित तरिकाले बाटो खन्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाले कतिपय ठाउँमा पहिरो ट्रिगर भयो सानो पहिरोबाट जुन गाउँको लागि बाटो लैजानको लागि सुरु गरेको अहिले त्यो पहिरो बढ्दै गएर त्यही गाउँ नै खाएको अवस्था नेपालमा प्रशस्तै छ नै छ। अब त्यसको चाहिँ नि पहिरोहरू यति ठुलो भइसके कि अब तिनीहरू चाहिँ नि किलोमिटर लामा ठुला भइसकेका छन्। यस्तो किसिमको प्रक्रिया हामीले पनि निम्ताएका छौँ र हामीले जुन जमिनलाई चलाउनु हुँदैन थियो त्यो जमिनहरूलाई चलाइराखेका छौँ। त्यो भएर यो कुराहरूलाई कसरी जानकारी पाइन्छ त भन्दा मेरो देखाइमा मैले बुझेकोमा जमिनलाई चाहिँ नि हजार्ड म्यापिङ एउटा गर्ने, त्यसपछि हरेक वार्डको हरेक स्लोप हरेक किता सबैको बारेमा इन्फर्मेसन आउँछ। त्यो आइसकेको इन्फर्मेसनलाई चाहिँ नि हामीले प्रयोग गर्ने। अहिले त हरेक गाउँपालिका नगरपालिकामा विभिन्न इन्जिनियर्सहरूको विभिन्न प्राविधिकहरू त्यो विषय बुझ्ने, कृषिदेखि लिएर इन्जिनियरिङ पेसा सबै किसिमको मानिसहरू भएको हुँदा यदि त्यो रिसोर्स छ भने हामीले सजिलै बुझ्ने र त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। र त्यसबाहेक दोस्रो पक्ष के छ भने त्यो प्रयोग गर्दाखेरि हामी त अब कसैले यो ठाउँ छोडेर जा यो ठाउँ गर भन्न पनि गाह्रो छ। अहिले भनौँ न कतिपय जमिनहरूलाई अव्यवस्थित तरिकाले खेती भइराखेको जमिनमा घर बनाउने, खोलाको किनारहरूमा गएर घर बनाउने, त्यसपछि गएर त्यसमा कति बाढी आउँछ भन्ने कुराको पनि हिसाब नराख्ने र अब जस्तो बाढीका पनि आउने प्रक्रियाहरू हुन्छन्। कोही 10 वर्षमा एक चरण आइपुग्ने एउटा हिसाब भनिन्छ 10 इयर्स रिटर्न पिरियडमा, 20 इयर्सको, 50 इयर्सको, 100 इयर्सको भन्ने हुन्छ। त्यसमध्ये अब 100 वर्षमा अथवा 50 वर्ष रिटर्न पिरियडमा आउने बाढी आउँदाखेरि एकैचोटि सोरेर लैजान्छ। अनि हामी के भन्छौँ भने यो खोलाले लग्यो भन्छौँ, तर हामी खोला हिँड्ने बाटोमा गएर बसेको बिर्सन्छौँ, तर खोलाले चाहिँ लग्यो भन्छौँ। त्यो भएर यी सबै कुराहरूको हामीलाई इन्फर्मेसन भयो भने हामी त्यो चिजहरूबाट सुरक्षित भएर हामीले आफ्नो व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरेर अहिले गएको पहिरोहरू पनि कतिपय जमिनहरू जोखिमपूर्ण जमिनमा पुरानो मानिसहरूको बसोबास थियो, त्यसमा गत सालदेखि परिराखेको पानीले ट्रिगर गर्दै गयो र ती मानिस त्यहाँ बस्ने मानिसहरू चाहिँ जोखिममा पर्न गएको गुल्मी जिल्लाको मेरो बुझाइमा त्यो देखिन गएको छ। त्यो भएर अहिले चाहिँ हामीले अब यहाँ राजनीतिकर्मीदेखि लिएर जति पनि छौँ हामी उहाँहरूलाई यो कुरा बुझाउन जरुरी देखिन्छ र समाजमा हामीले के गर्न चाहने हो भने पनि एउटा यो अवधारणा हामीले चाहिँ नि बसोबासको व्यवस्थापन वैज्ञानिक ढङ्गले गर्ने हो भने पहिला हामीसँग सुरक्षित र असुरक्षित जमिनहरूको नक्सा हुन जरुरी छ। त्यो नक्सा भयो भने हामीले त्यो प्रक्रिया अनुसार हामी अगाडि बढ्न सक्छौँ। त्यसभित्र पनि फर्दर जाँदा त्यसलाई पनि अब इन्जिनियरिङ तरिकाले होला या अरू तरिकाले होला त्यसलाई अझै व्यवस्थापन गरेर जान सकिने अथवा हुने प्रक्रिया छ र जुन हामीले अहिलेसम्म अवलम्बन पनि गरेका छैनौँ र यो जस्तो यो नापी विभागले दिएको नक्साको केही वर्ष अगाडि भने 5-7 वर्ष अगाडि दिइसकेको नक्साको पनि प्रयोग नभएको पाइएको छ। त्यो भएर अहिले हामीले यो मेरो विषयको कुरा गर्ने हो भने हामीले हजार्ड म्याप तयार गर्ने बेसिक फन्डामेन्टल तरिकाले जाने सोचमा जानुपर्छ भन्ने मेरो सबैलाई एउटा अनुरोध पनि हो। र जस्तो भूकम्प गएको बेलामा पनि एउटा समस्या के आयो भने हामीले विभिन्न ठाउँमा अध्ययन गर्यौं, कुनै गाउँ बस्ती जोखिम अवस्थामा छ
दरार परिसकेको छ, पानी पर्यो भने जान्छ, यो बस्तीलाई हटाउनुपर्छ भन्दा कतिपय राजनीतिक कारणहरूले त्यो ठाउँहरू नसरेको अवस्था अहिले पनि छ। त्यही भएर राजनीतिक व्यक्तिहरूले र टेक्निकल मानिसहरूको दुवैको यो हार्मोनीबाट यो चाहिँ नि काम गर्न सकिन्छ। र कतिपय मानिसहरूलाई व्यवस्था गर्नलाई, जस्तो कुनै ठाउँमा पुर्खौलीदेखि बसेको भन्छन्, जुन ठाउँमा जोखिम भयो त्यो ठाउँबाट मानिस हटाउनु पर्यो भने पुर्खौलीदेखि बनेको बसिआएको हामी त यो नगर्ने, हाम्रो यो किसिमको कल्चरल भ्यालु छ भन्ने प्रक्रियाहरू पनि नदेखेको होइन, त्यो देखिन्छ। त्यो कुरालाई चाहिँ हामीले सामाजिक रूपबाट मिलाएर अथवा गभर्मेन्टले दिएको राइट अथवा ट्याक्सेसनको सिस्टम होला अथवा केही तरिकाले हामीले यसलाई चाहिँ सुधार गरेर लान सकिने अवस्था मैले देखेको छु। त्यही भएर अहिले जुन बिहान हाम्रो कुरा भएको, हाम्रो अमृतजीले कुरा गरे अनुसार गुल्मी जिल्लामा भएका विभिन्न ठाउँमा भएका बाढी पहिरो, विशेष गरेर यो विपदहरूको लागि व्यवस्थापन गर्ने मोडल भनेकै हेजार्ड म्यापिङ गर्ने, त्यसको लागि पूर्ण अधिकार र बजेट अहिले गाउँपालिका, नगरपालिका यिनीहरू सबैलाई छ, स्थानीय निकाय भनौँ न। होइन भने पहिला यो कस्तो थियो भने योभन्दा पहिला नेपालको गृह मन्त्रालय, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत चाहिँ विपद हुन्थ्यो। होइन भने नापी विभागले केही वर्ष अगाडिदेखि पहल गरेर एउटा बनाएको छ, त्यसमा भर पर्नु पर्थ्यो। होइन भने त्योभन्दा पहिला केही स्थानहरूमा यो भूगर्भ विभागले, यो खानी तथा भूगर्भ विभागको पहलमा केही चाहिँ नै जियो इन्भाइरोमेन्टल म्यापिङ भनेर आएको छ। त्यो जस्तो पोखराको लागि, काठमाडौँको लागि, त्यस्तै बुटवलको लागि यस्तो ठाउँहरूमा केही गरेको थियो, वीरेन्द्रनगरहरूको लागि, जहाँ चाहिँ इभन यो ठाउँमा यो जमिनको बेरिङ क्यापेसिटी कति छ सम्म पनि बनेको थियो। र केही वर्ष अगाडि हामीले अर्मलामा पाल पर्यो, जमिन भासिएर गयो भन्ने सुन्यौँ नि, त्यो पनि त्यो नक्सामा लेखिएको थियो, यहाँ चाहिँ जमिन भासिन्छ है भनेर लेखेको थियो। तर त्यसलाई हामीले कसैले पनि प्रयोग गरेनौँ र त्यसलाई ध्यान नदिएको कारणले कतिपय चिजहरू छन् हामीसँग भएका रिसोर्सको, एक त हामीले खोजी नगर्नु र दोस्रो हामीले त्यो नक्सा नै तयार नगर्नु नै हामी जोखिममा पर्नुको कारण मुख्य हो। यो मैले जानेको विषयको आधारमा भन्दाखेरि त्यसरी मैले यसलाई व्याख्या गर्छु। अब धेरै वर्ष पहिला मलाई एउटा डेनिस रेड क्रसले सुदूरपश्चिममा यो रारातालको तलपट्टि लगेर राखेको देखाएको थियो। तिनीहरूको एउटा ठुलो पहिरोमा बसेका थिए। त्यहाँ चाहिँ नि मानिसहरू झ्यारी भन्ने गाउँ छ, अब त्यो त्यतातिरको बसोबास चाहिँ अलिकति जोडिएका घर, हनीकम जस्तै बस्ने, लगभग त्यो झ्यारी भन्ने गाउँ नै सरेर तल सरिसकेका छ, तर पनि उनीहरू त्यो ठाउँ छोड्दैनन्। अब किन भन्दा उनीहरूलाई दोस्रो, पहिलो हामी यहाँ पुर्खौँदेखि बस्यौँ, हामी यो ठाउँमा यो ठाउँ नछोड्ने, अरू ठाउँमा जाँदा सामाजिक कारणहरू धेरै देखिए थिए। त्यस्तो प्रक्रियाहरूले गर्दाखेरि पनि हामीले हेजार्ड म्यापिङ गरे पनि सामाजिक अडचनहरू चाहिँ आउँछन्। त्यसलाई राजनैतिक रूपमा मिलाएर अथवा सामाजिक रूपमा मिलाएर यो चिजहरूलाई प्रयोगमा ल्याइयो भने यो चाहिँ सुरक्षित बसोबासमा हामी जान सक्छौँ। र हामीले त अहिले मानिसहरूको मृत्युलाई मात्रै गणना गरिराखेका छौँ। कयौँ मानिसहरूको एग्रिकल्चर उत्पादन पनि कयौँ लेदो माटो आएर जम्मा भइसकेपछि त्यो ठाउँको उर्वर क्षमता कति घटेको छ भन्ने कुराको त हामीले सोच नै राखेका छैनौँ अहिलेसम्म। त्यो बाहेक यो इन्फ्रास्ट्रक्चरको ड्यामेजको त हामीले यो आदत भइसकेको छ। यो साल चाहिँ नि अब बाढीले अथवा पहिरोले बचायो भने यो बाटो चाहिँ रहला, अथवा त्यसमा चाहिँ नि इन्भेस्ट गर्नको लागि हामी रेडी छौँ। जोखिममा चाहिँ हामी बाटो खन्छौँ, त्यो ठाउँमा चाहिँ नि पहिरो गयो भने अब अर्को साल अब यति पैसा लगानी गर्यो भने बाटो ट्र्याक खोलिहाल्छौँ नि फेरि भन्नेमा हामी आदत जस्तै बनिसकेको हुनाले यो चिजहरूलाई हामीले अहिलेसम्म ध्यान नदिएको जस्तो मलाई लाग्छ। र कतिपय कुरा हामी विगतदेखि जुन ट्र्याक अथवा सोचमा चल्यौँ त्यही सोच कन्टिन्यू भयो। हामीले किन यो पहिरोलाई रोक्न सक्दैनौँ, अथवा
पहिरो नजाने जमिनहरू पनि छन् कि त भनेर हामीले कहिले पनि सोचेनौँ। त्यो दृष्टिकोण हामीले इन्जिनियरिङ स्ट्रक्चरहरू डिफाइन गर्ने बेलामा अथवा डिजाइन गर्ने बेलामा इम्प्लिमेन्ट गरौँ भन्ने बेलामा कहिले पनि सोचेनौँ। ल ठिकै छ, पहिरो गएछ भने हेर्दै जाउँला नि त, 5-7 वर्षपछि बाटोको चाहिँ आखिरी बनेकै छन्, बनिहाल्छन् भन्ने हाम्रो जुन सोच छ, यो सोचले गर्दाखेरि पनि यो चिजहरूप्रति हामी ध्यान दिएनौँ। अब यसको लगानीको कुरा गर्ने हो भने एउटा अलिक मध्यम स्तरको पहिरोलाई बाटो खायो भने त्यसलाई लगानी जति गर्नुपर्छ त्यति लगानीले एउटा गाउँपालिका अथवा नगरपालिकाले त्यो नक्सा पाउँछ भने हामी त प्रशस्त यो कस्ट बेनिफिट एनालाइसिस गर्ने हो भने पनि हामीले प्रशस्त नाफामा हामी जान्छौँ। यो कुरामा हामीले कसैले पनि सोचेका छैनौँ। त्यही भएर मेरो देखाइमा हामी किन असुरक्षित छौँ त भन्ने चाहिँ नि कुरामा हाम्रो सोचको कमजोरीले हो भन्ने। अब हामीसँग रिसोर्स छ प्रशस्त मात्रामा, त्यो रिसोर्सलाई युज गरेर हामी चेतनशील भएरै कुरा गर्ने हो भने पहिला यो बनाऊ, यो फाउन्डेसनको आधारमा कृषिलाई यसरी गरौँ। र यति मात्र होइन, अहिले चाहिँ नि नापीले दिएको आधारमा त कुन ठाउँमा आलु लगाउने, कुन ठाउँमा चाहिँ यो पिँडालु लगाउने भन्न पनि उसले भ्याइसकेको छ, त्यो कृषिको न्युट्रिएन्ट लेभल दिएर भने। र उनीहरूलाई तालिमसम्म पनि दिएको छ। र 7-8 वर्ष अगाडि तालिमसम्म पनि दिइसकेको गाउँपालिकाहरूले अथवा त्यो पुरानो स्थानीय निकाय अहिले अर्कोमा कन्भर्ट भए पनि तिनीहरूसँग त्यो रिसोर्स भइकन पनि प्रयोग नगरेको अवस्था मैले भेटेको छु। त्यही भएर हामीले सक्छौँ भने यो जोखिमबाट बच्नलाई र अन्य उत्पादनहरू लिनलाई अथवा त्यो ठाउँको रिसोर्सहरूलाई प्रयोग गर्नको लागि यो हजार म्यापिङ अथवा यो रिसोर्सको लागि म्यापिङ तयार गरेर अगाडि बढ्यौँ भने हामीले धेरै नै गर्न सक्छौँ भन्ने चाहिँ नै एउटा मेरो आजका कुराहरूमा मैले बताउन चाहेको कुरा यो रह्यो। केही प्रश्नहरू भए यहाँ नाम पनि मेन्सन गर्नु होला। म आफै इन्जिनियरिङको विद्यार्थी, सिभिल इन्जिनियरिङको विद्यार्थी हुँ र अलिअलि विकास सम्बन्धी चासो राख्छु। म डाक्टर साहबलाई अझै 1-2 स्टेप अगाडि लैजानलाई म अझै कोसिस गर्छु। जुन गुल्मीको भूगोल छ, त्यो भूगोलमा हजुरलाई थाहा छँदैछ हाम्रो साबिकको 1 नम्बर क्षेत्र जुन पहिले लुम्पेकमा गएको थियो, त्यसको तल चाहिँ बडीगार्ड खोला, ठुलै बडीगार्ड खोला छ हैन। अब अहिले यतापट्टि अहिले जुन ठाउँमा गइराखेको छ त्यहाँ पनि हजुरको तलपट्टि खोला नै भएको। अहिले हाम्रो विपद व्यवस्थापन समितिकै आदरणीय दाइहरू जाँदाखेरि त्यहाँ पहिरो सँगसँगै बाढीको पनि उत्तिकै चाहिँ प्रकोप भइरहेको अवस्था छ। हुन त हाम्रो स्लोपको कुरा त आइ नै हाल्यो। चट्टानहरूलाई रिभर बेडको साइडमा भएकाहरूलाई नदीको बहावको कारणले त्यसको टोमा, त्यसको तलपट्टि बटममा नदीले चाहिँ हानेको कारणले पनि पहाड अलिकति थर्किने, त्यस कारणले हुने भन्ने खालको मोटामोटी, अब सरको अगाडि मैले त्यति धेरै कुरा गर्न त नजान्ला, तर त्यो टाइपको पनि छ। त्यही भएर हाम्रो नदी र हाम्रो पहाडको बीचको सम्बन्ध र त्यसको कारणले गुल्मीमा अलिकति बढी पहिरोको प्रकोप भएको हो कि, यसको बारेमा थोरै एक्सप्लोर गरिदिनुहुन्थ्यो कि भन्ने लागेको। यसको लागि मैले अलिकति कुरा गर्दाखेरि जुन अघि निकाल्नु भयो, त्यहाँ हामीले बडीगार्ड भन्ने खोला जुन छ नि, त्यो हामीले गुगल म्यापमा माथिबाट अलि टाढाबाट हेऱ्यौँ भने यो लगभग सिधा हिँड्छ यो खोला। यो धेरै जाजरकोट भन्दा अलि मुनिपट्टिबाट निस्किएको खोला यो सिधा भएर आएर ऋणी भन्दा अलिकति हजुर रुद्रबेनीमा गएर जोडिन्छ। यो किन जोडिन्छ त भन्दा, अथवा त्यसरी सोझो भएर जान्छ किन, यसरी अरू सबै नदीहरू बाङ्गो छन्, त्यो चाहिँ अलिकति सोझो रूपमा देखिन्छ। त्यो देखिने कारण चाहिँ नि के हो भने त्यो फल्ट हो। त्यसलाई हाम्रो भूगर्भको भाषामा चाहिँ बडीगार्ड फल्ट नै भन्छ। र त्यो बडीगार्ड फल्ट अहिले जस्तो भूकम्प जाँदाखेरि जमिनहरूमा चिरा पर्छ, दरार अथवा जमिन मुभ गर्छ, फल्ट लाइन भन्ने अहिले प्राय सबैले जान्नुहुन्छ। त्यो फल्ट लाइन मध्ये एउटा फल्ट लाइन हो र त्यो भर्टिकल फल्ट छ र त्यसमा मुभमेन्ट छ भन्ने कुरो अहिले पनि चलिरहेछ, एक्टिभ फल्ट छ। त्यसको दायाँ बायाँमा भएको जमिनमा अहिले हेऱ्यौँ भने लेसर हिमालयन रकहरूको पनि एउटा फिलाइट एकदमै कमजोर चट्टानको उपस्थिति त्यहाँ छ। र त्यसमध्ये पनि जुन हाम्रो अहिले कुरा गरेको ठाउँहरूमा स्लोप चाहिँ नै अलि स्टिप स्लोप, कमजोर चट्टान
र त्यसमाथि पनि पानीको इन्टेन्सिटी हेऱ्यो भने गत साल र अहिले चाहिँ नि जेनरल भन्दा 24 आवरमा अलि बढी पानी परेको छ। त्यसले गर्दा रक हिँड्ने भन्दा पनि सोइल हिँडेको हो त्यो। अब जस्तो सोइल बन्यो, रकबाट सोइल बन्यो, त्यो सोइलमा चाहिँ नि एउटा लेभलको मोइस्चर भन्दा अथवा पानीको मात्रा भन्दा बढी भयो भने त्यो लेदो बनेर हिँड्छ र त्यहाँ चाहिँ नि प्राय गरेर क्ले टाइपको सोइल छ र त्यो क्लेमा पानीको सेचुरेसन बढ्न गयो, जसले गर्दा लेदो जस्तो भएर गयो र त्यो लेदोले फेरि माथिबाट लेदो सोरिँदै आउँदाखेरि तल ठुलो मुख बनाउँदै तलसम्म आउँछ र हाम्रो उल्टो फनेल राखे जस्तो सेपबाट चाहिँ नि सोरिएर तल आउने गर्छ। त्यही किसिमको पहिरोहरू त्यहाँ देखिन्छन्। र अब कुनै बेला पानी कति पर्यो भने सुरक्षित होला त भन्ने कुरालाई पनि थुप्रो अध्ययनहरू गर्ने कोसिस नेपालमा गरिएको थियो। त्यसलाई अर्ली वार्निङ सिस्टम बनाउन पाए राम्रो हुन्थ्यो कि त भन्ने कुरालाई गरिएको थियो। अब नेपाल भारतको त कयौँ ठाउँमा 2013 मा जब यो बद्री केदारनाथहरूमा प्रब्लम आएदेखि तिनीहरूले सेन्सर राखेर बनाएको छ, जमिनहरूको अध्ययन गर्यो र सेन्सर राखेको छ। पानीको इन्टेन्सिटी बढ्यो भने त्यो गभर्मेन्ट अफिसमा पनि वार्निङ आउँछ, त्यो ठाउँमा साइरनहरू पनि कराउँछ। अहिले त्यो किसिमको छ। अब त्यसको लागि त हामीलाई धेरै ठुलो लगानी चाहिन्छ, तर त्यो ठाउँमा गएको पहिरो भनेको एउटा लेभलको रेनफल भन्दा माथि जाने बित्तिकै जमिनमा विभिन्न किसिमका पहिरोहरू चाहिँ हिँड्ने गर्छन् र अहिले गइरहेका पहिरोहरू सबै लेदो किसिमको माटो स्लिप गरेको देखिन्छ त्यहाँ। र नेपालमा पनि केही गर्ने भन्ने पहिला सोचमा पनि इन्डिजिनियसबाट पनि हामीले केही बनाउनु पर्छ कि भन्ने पनि कुरा आएका थिए। अब त्यसलाई इम्प्लिमेन्ट गर्न सकिएन, यसलाई चाहिँ नि अध्ययनकै क्रममा रह्यो। त्यो कस्तो भने गाउँहरूमा चाहिँ एउटा भाँडा राखिदिने पाल परेको र पानी पर्यो भने जब पानी चाहिँ नि पाल परेको भाँडाबाट चुइँदै जान्छ, यदि त्यो पानी चाहिँ नि धेरै पर्यो भने त चुहिएको मात्रा भन्दा माथिबाट ओभरटप गर्न थाल्यो भने गाउँहरू चाहिँ नि गाउँको मानिस त्यो ठाउँ छोडेर अन्त गए हुन्छ भन्नाले त्यो रेनफलको इन्टेन्सिटी बुझ्यौँ भने त्यो ठाउँमा चाहिँ नि मानिसहरू चाहिँ असुरक्षित हुन्छन् भन्ने एउटा बनाउनु पर्छ कि भन्ने एउटा सोच बनाएको थियो। तर त्यसलाई चाहिँ नि गभर्न कसले गर्ने, ट्रेन कसले गर्ने, यो वैज्ञानिक सोचमा मात्रै आधार हुने भए सामाजिक लेभलमा जान नसक्ला कि भन्ने आधार पनि भएको थियो। तर अब यहाँ अघि जुन अमृतजीले कुरा गर्नुभयो त्यो भनेको ठाउँमा पानीको इन्टेन्स अलिकति रेनफल जुन अहिले पनि वार्निङ दिइरहेछ, सर्टेन ठाउँमा चाहिँ नि इन्टेन्स रेनफल हुन्छ भनेको छ। त्यस्तो इन्टेन्स रेनफल जस्तो 70, 80, 100 भन्दा माथि गइदियो भने जमिनहरू चाहिँ नि बग्न सक्छ। र यो भोलि पर्सिको दिनमा पनि अलार्म गरिरहेछ नि यो हाइड्रोमेट्रोलोजी डिपार्टमेन्टले, त्यो ठाउँमा स्लोप छ भने हामीले प्रिकसन लिनै पर्छ। यही प्रक्रियामा त्यो ठाउँमा पनि त्यसरी भएको मैले देखेको छु। कृष्ण सर हजुरको प्रश्न राख्दिनु होला। मेरो अलिकति जिज्ञासा चाहिँ भनेको जस्तो अघि कुरा त आइसके प्रसङ्गमा यो पहिला पनि 72-73तिर अब भूकम्प आउँदाखेरि धेरै जसो अब भनौँ काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि सिन्धुपाल्चोक होइन काभ्रेका कुरा गर्दाखेरि धेरै जसो बस्ती भएको ठाउँमा डिजास्टरले अलिकति भनौँ अर्थक्वेकले अलिकति ह्याम्पर गर्यो, नोक्सान पुर्यायो र बस्तीहरू धेरै घरहरू पनि भत्किके गरे। चाहिँ हेर्दै जाँदाखेरि पछि चाहिँ यो अलिकति मलिलो माटो अथवा खेतीयोग्य जमिनमा यसरी बनाइएको हुनाले यो चाहिँ नोक्सान भयो। अब चाहिँ नयाँ बनाउँदाखेरि जो अलि भिक्टिमाइज हुनुभएको छ, एफेक्टेड एरिया छ, उहाँहरूको बस्ती केही अलि एकीकृत रूपमा अलि सुरक्षित ठाउँमा सार्नुपर्छ र त्यो चाहिँ खेतीयोग्य जमिन नै हुनु दिनुपर्छ। बरु अलिकति सरकारले केही अलिकति इनिसिएसन लिएर कन्ट्री साइड जस्तो अलि साइडमा गर्नुपर्छ भन्ने खुबै चर्चा चर्यो त्यति बेला। अनि अग्ला घरहरू पनि भत्काउनु पर्छ भन्ने कुरा आयो, अगाडि जानुहुन्न भन्ने थियो। त्यसलाई चाहिँ ठ्याक्क ट्याली गराएर त्यसो गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको। जस्तो विदेशमा पनि धेरै कन्ट्री साइडमा बस्ती, त्यसपछि खेतीयोग्य जमिन एकदम खेती हुँदाखेरि त्यो दुईटै कुरा साइडमा गएको, इभन इन्डस्ट्रियल एरियाहरू पनि साइडमा भएको। तर हामीमा त जहाँ अलिक प्याक एरिया छ, बस्ती भएको ठाउँमै अलिकति मलिलो खेतीयोग्य ठाउँमै त्यहाँ इन्डस्ट्री पनि त्यही हुने अनि बस्ती पनि त्यही हुने, खेती पनि हुने, सबै भद्रगोल जस्तो देखिने। यसलाई अलिकति सेपरेट गर्न नसकिने नै हो अथवा के कस्ता कमी हुन्छ भन्ने खालको एउटा जिज्ञासा डाक्टर साहबलाई हो। थ्याङ्क यू। हजुर, हुन्छ, हस्, धन्यवाद। हजुरको मुख्य गरेर दुईटा प्रश्न रह्यो। पहिलो चाहिँ नि जुन सुरक्षित जमिन कस्तो होला भूकम्पीय उसमा चाहिँ नि,
हजुर अब यो कुराको प्रश्न साह्रै गम्भीर भएर आयो। कसरी गम्भीर भयो भने यो प्राधिकरण, भूकम्प प्राधिकरणले जुन पछि जग्गा भूकम्पमा घर भत्केकोहरूलाई पैसा दिएर सुरक्षित ठाउँमा बस भनेर जुन भन्यो र घर बनाऊ भनेर भन्यो, त्यसका कस्ता उदाहरणहरू भेटिए भने अब टाढा जानु पर्दैन। यो के गरे 12 नपुग्दै एउटा 12 बजार आउनुभन्दा अगाडिपट्टि त्यहाँ पनि घर भत्किए भूकम्पमा र उनीहरूलाई चाहिँ नि घर बनाउन पैसा दियो, त्यसको लागि मोनिटर पनि गर्न गइयो। तर त्यहाँ थुप्रो लगभग 5-7 वटा घरहरू चाहिँ एउटा पहिरोमाथि गएर बनाइरहेछन्, पहिरोमाथि नै बनिरहेछ। त्यही भएर हामीले चाहिँ नि इन्टिग्रेटेड रूपमा अझै पनि काम गर्न नसकेको हो कि गभर्मेन्ट लेभलबाटदेखि लिएर स्थानीयसम्म विभिन्न, किनभने जीवन, मानिसहरूको जीवन एउटा चिजमा मात्रै जोडिएको हुँदैन, थुप्रो चिजसँग जोडिएको हुन्छ। अब वैज्ञानिक भाषामा कुरा गर्ने हो भने इन्जिनियरिङदेखि लिएर विभिन्न अर्को पाटोमा छ भने, इकोलोजिकल सिस्टममा छ भने सामाजिक रूपमा पनि थुप्रो चिजसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले यी सबै कम्पोनेन्टहरूमध्ये पनि मेजर केही कम्पोनेन्ट पनि समात्न नसकेर सिधा बेरिङ क्यापेसिटी, जमिनको क्षमता के छ भने स्पोन्टेनियसली हेर्ने जमिनको क्षमतालाई हेरेर घर बनाउन दिइरहेछौँ अहिले पनि। र त एज अ होल जमिनको स्थिति अथवा केही वर्षमा पहिरो जान्छ जाँदैन भन्ने स्थितिलाई पनि सोचेनौँ। त्यो कारणले गर्दाखेरि यो समस्याहरू अझै बल्झिनेवाला छ। हामीले किनभने सुरुवात गऱ्यौँ भने केही वर्षसम्म यो लेसन लर्न गर्दै जाँदाखेरि सुधार होला, तर अहिलेको कुरा गर्ने हो भने यो प्रक्रिया अझै पनि हामी लर्निङ फेजमै छौँ भनौँ न। अझै लर्निङमा पनि जस्ट क्रिपिङ फेजमा नै छौँ। त्यसले गर्दाखेरि यो अभ्यास गर्न जुन अघि मैले सजिलोसँग कुरा गरे पनि यसको अभ्यास गर्न केही समय त लाग्ला। हामीसँग त्यो लेभलको जनशक्तिहरू राख्नु पर्ला। भोलि गाउँपालिका नगरपालिकाले हामीलाई त यस्ता किसिमका जनशक्तिहरू पनि आवश्यक पर्ने रहेछन् भनेर त्यो बेला रियलाइज होला र यो कुराहरू हामीले सुधार गरेर जाउँला। त्यसमा जुन दरारहरू बनेको कुन ठाउँमा चाहिँ नि राम्रो भन्ने अघि कुरा प्रश्न दोस्रो गर्नु भएको थियो। त्यो दोस्रो प्रश्नमा प्राय गरेर भूकम्पमा बच्न अप्ठ्यारो हुने भनेको बलौटे माटो चाहिँ नि अलिकति डरलाग्दो हुन्छ। किन भन्नुहुन्छ भने त्यसमा पानीको मात्रा छ भने जमिन हल्लियो भने त्यसलाई चाहिँ नि इन्जिनियरिङ भाषामा लिक्विफ्याक्सन भन्छ। त्यो लिक्विफ्याक्सन भनेको जमिनले आफ्नो धाने अथवा आफ्नो क्षमता बोक्न सक्ने क्षमता गुमाउनु हो। अझै भित्रपट्टि इन्जिनियरिङ कुरा गर्ने हो भने सेयर स्ट्रेन्थ साफ हुनु हो, त्यो चाहिँ जिरो हुन्छ जान्छ। इन्जिनियरिङ भाषामा कुनै पनि मेटेरियलको स्ट्रेन्थ लियौँ भने एउटा सेयर स्ट्रेन्थ भन्ने हुन्छ, त्यो चाहिँ नि जिरो हुन्छ र त्यो लिक्विफ्याक्सन हुने सम्भावना बढी हुन्छ। र काठमाडौँमा धेरै घरहरू भाँसिएको, खादिएको अथवा भित्र धसेको चाहिँ नि त्यो बलौटे माटोमा पानी भएको कारणले गर्दाखेरि भएको हो। त्यो भएर अहिले यतिकै भन्दाखेरि चाहिँ मैले यति मात्रै उत्तर दिन सक्ने अब। एउटा प्रश्न हाम्रो कार्यक्रमको संयोजकले राख्नु भएको छ, म यहाँलाई पढेर सुनाउँछु। उहाँले के सोध्नुहुन्छ भने खास गरिकन यो जुन रेनफल इन्टेन्सिटीको कुरा आयो नि बारम्बार, जुन रेनफलको प्रेडिक्सनको लागि चाहिँ रेसुङ्गा एरियामा केही त्यस्तो चाहिँ नि सेन्सरहरू इन्स्टल गर्न सकिने हुन्छ कि हुँदैन, त्यस्तो प्रोसिड्युर के छ भनेर सोध्नु भएको छ डाक्टर। अहिले नै यो विषय चाहिँ नि मसँग भन्दा पनि यो मेट्रोलोजी डिपार्टमेन्टसँग भएको हुनाले र हामीले अहिले केसम्म पनि नेपाल सरकारको जुन जल तथा मौसम विज्ञान विभागले के गरिरहेछ भने 3 दिनको 5 दिनको भनेर प्रिडिक्ट गरेको छ। DHM को वेबसाइटमा जाने हो भने तिनीहरूले घण्टा घण्टामा कति पानी पर्छ, अहिलेकै पनि प्रिडिक्सन कुन कुन ठाउँमा पानी कति रेनफलकोमा पर्छ भनेर एउटा प्रिडिक्सन मोडल बनाउँछ र जुन मोडल धेरै हदसम्म मिल्दो अहिलेको अवस्थालाई देखिन्छ। र जस्तो कुनै ठाउँमा त्यहाँ नक्सा हेर्नुभयो भने त्यसले देखाइराखेको हुन्छ कुन ठाउँमा चाहिँ नि यति रेनफल हुन्छ 1 घण्टामा भन्ने देखाएको छ। यदि त्यो रेनफललाई आधार मानेर पनि हामीले अहिले प्रशस्त कामहरू चाहिँ गर्न सक्छौँ। एउटा दोस्रो, जल तथा मौसम विज्ञान विभागलाई हामीले अनुरोध गर्यौं र उनीहरूको स्टेसन नियर बाईमा छैन भने
उनीहरूले सहयोग पनि गरेको छ र मेरो विचारमा रेसुङ्गामा अहिले राख्नुपर्ने हो। मेरो विचारमा त्यहाँ छ होला, त्यहाँबाट डेटा आइराखेको छ। यदि छैन भने त्यहाँ हामीले अनुरोध गर्यौं र उनीहरूको चाहिँ नि जोनमा पर्छ भने उनीहरूले राख्न पनि सक्छन्। नमस्कार यहाँहरू सबैलाई। र मेरो प्रश्न के छ भन्दाखेरि यो विशेषज्ञहरूले हाम्रो देशमा प्राय जसो विशेषज्ञहरूले चाहिँ सल्लाह दिने अनि विभिन्न किसिमका गोष्ठीहरू गर्ने, विभिन्न किसिमका चाहिँ सुझावहरू सङ्कलन गर्ने, यो चाहिँ धेरै हुन्छ। तर त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ एकदमै कम मात्रामा हुने देखिएको छ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ यो 3टा ताप भन्छ, तापत्रय, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। अब मान्छे 3टा तापबाट त जहिले पनि प्रताडित हुन्छ नै। अब विज्ञले सल्लाह दिने, कार्यान्वयन गर्ने पक्ष अर्कोतिर हुन्छ। यसको तालमेल कसरी गर्न मैले यही कुरा चाहिँ उहाँलाई सोध्न। म अर्को क्वेसनको लागि बोधराजजीलाई अनुरोध गर्छु। यो पहिरो रोकथामको लागि यो जियोलोजी डिपार्टले कृष्णभिरको पहिरो अत्यन्त दुःख दिइराखेको पहिरोलाई रोकथाम गर्न सफल भयो। अहिले हामीले चाहिँ त्यहाँ पहिरो गएको देख्न पाउँदैनौँ। त्यो प्रविधि हामीले गुल्मी जिल्लामा पनि अपनाउन सक्छौँ कि सक्दैनौँ होला? म टेक्निकल वर्ड त्यसको बारेमा मैले बिर्सिसकेँ अहिले। त्यो कुन प्रविधि अपनाएको थियो त्यो पहिरो रोक्नको लागि? थ्याङ्क यू। र अन्तिम प्रश्नको लागि म एकचोटि कमल खत्रीजीलाई अनुरोध गर्छु। मैले सानो एउटा जिज्ञासा, सिन्धुपाल्चोक जिल्लामा म जागिरको सिलसिलामा बसेको थिएँ सर। त्यहाँ कस्तो छ भने हाम्रो गुल्मी अर्खातिर बारी र खेत भन्ने फरक फरक उहरू हुन्छन् होइन सर। खेती लगाउँछौँ जस्तो बारीमा जहाँ मूल हुँदैन, जहाँ पानी हुँदैन त्यो बारी हुन्छ, जहाँ खेत पानी हुन्छ त्यहाँ खेत हुन्छ होइन, बेसी हुन्छ। तर सिन्धुपाल्चोक जिल्ला यस्तो जहाँ बारी नै हुँदैन। किनभने किन हुँदैन भन्दा त्यहाँ हरेक ठाउँमा, हरेक पहाड गाउँ उच्च ठाउँमा पनि त्यहाँ मूलहरू हुन्छ कि जहाँ धेरै मूल फुट्छ नि सर, त्यहाँ बढी त्यो जमिन पनि कमजोर हुँदै गएको देखिन्छ। त्यसैले तुलनामा हुन्छ हाम्रो गुल्मी अर्खा पहिरो त गएको छ बर्खामा, तर अझै बढी सिन्धुपाल्चोक जस्तो ठाउँहरू वरिपरि त्यहाँ बढी पहिरो गएको देखिन्छ सर। मैले देखेको त्यस्तो अवस्थामा जस्तो हामी अलिक टाढा मूल नफुट्ने ठाउँ, खोला अलिक भन्दा टाढा ठाउँमा भयो भने हामी भुइँबाट हामी जोगिन सक्छौँ, जसले गर्दा घर हाम्रो जोगिन सक्छ भन्ने जिज्ञासा होइन सर भन्ने। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कृष्णभिर बारे राख्नु भएको थियो उहाँले प्रश्न। उहाँले कृष्णभिरमा जुन प्रश्न गर्नु भएको थियो, कृष्णभिरमा चाहिँ नि त्यसलाई बायो इन्जिनियरिङ भने पछिल्लो त्यसमा चाहिँ नि कस्तो भने वनस्पतिहरूलाई प्रयोग गरेर पहिला केही सिभिल स्ट्रक्चरहरू हुन्छ। त्यो सिभिल स्ट्रक्चरहरूले चाहिँ नि उनीहरूको आफ्नो लाइफ हुन्छ 20 वर्ष, 30 वर्ष, 40 वर्ष। त्यसपछि चाहिँ नि तिनीहरू आफू कमजोर भएर जान्छन्। त्यो कमजोर भएर गइसक्यो भने त फेरि स्ट्रक्चर फेल हुने भयो। त्यो कारणले एउटा बायो इन्जिनियरिङ भन्ने कन्सेप्ट आएको छ, जसमा चाहिँ नि सिभिल स्ट्रक्चर सँगै यो बोट बिरुवाहरू पनि लगाउने। पहिला बोट बिरुवाहरू चाहिँ एकदम कमजोर हुन्छन् र सिभिल स्ट्रक्चर बलियो हुन्छ। जब सिभिल स्ट्रक्चर चाहिँ नि बिस्तारै कमजोर हुँदै जाँदा बोट बिरुवाहरू बलियो हुन्छन्। त्यही भएर त्यो जमिनबाट हिँड्न खोजेको अथवा त्यो ग्लाइड गर्न खोजेको चाहिँ पार्टलाई पहिला सिभिल स्ट्रक्चरले धान्छ र पछि चाहिँ नि बोट बिरुवाहरूले धान्छ भन्ने चाहिँ नि यसको प्रिन्सिपल हो। र त्यही आधारलाई त्यसलाई चाहिँ नि यो बायो इन्जिनियरिङ भन्छौँ हामीले चाहिँ नि, बायो इन्जिनियरिङ भन्छौँ। युरोपतिर चाहिँ यो शब्दलाई चाहिँ फेरि बायो इन्जिनियरिङ भन्यो भने अर्कै अर्थ लाग्छ। यो एउटा ठाउँको मासुलाई लगेर अर्को ठाउँमा टाल्ने जस्तो किसिमको प्रविधिलाई बुझ्छन्। यहाँ त्यसलाई चाहिँ नि भेजिटेटिभ स्ट्रक्चर भनेर भन्ने गर्छ र त्यो प्रविधिबाट गरेको हो। र हाम्रोमा यदि यो बायो इन्जिनियरिङ त्यो क्षेत्रमा मात्रै सफल छ जुन क्षेत्रमा चाहिँ नि पहिरो अथवा इरोजन 5 मिटर भन्दा कम क्षेत्रमा गएको छ भने मात्रै त्यो चाहिँ नै सफल देखिन्छ। त्योभन्दा मुनि जाने हो भने जस्तो जङ्गलै पनि चिप्लिएर गइराखेको केसहरूमा चाहिँ उपयुक्त हुँदैन। त्यो भएर त्यो ठाउँमा टेरेनलाई मोडिफाई गर्ने र त्यसपछि बल्ल स्ट्रक्चरहरू डिफाइन गरेर भेजिटेसन दियो भने चाहिँ नि त्यो देखिन्छ। त्यो भएर जुन कृष्णभिरमा पनि पहिला तलपट्टि टो वाल, कङ्क्रिटको विशाल टो वाल लगाएको छ।
त्यसमाथि विभिन्न स्टेप काट्दै काट्दै बनाएर आएर माथि चाहिँ नि बाँस यो खैरहरू लगाएर अहिलेको अवस्थामा पुर्याइएको हो। त्यो भएर हामीले फेरि त्यही जोखिमकै नक्साकै आधारमा हेरेर जुन ठाउँमा चाहिँ नि जमिन हिँड्न सक्ने अवस्था छ त्यसलाई हामीले अब जस्तो कतिपय ठाउँमा पहिरो हिँडिसकेका छ भने बाँसहरू लगाएर गर्न सकिनेछ। यसबारेमा म अलिकति 2 मिनट अलिकति कुरा गर्न चाहे है त। जस्तो अहिले सामुदायिक कुराहरूमा हामीले प्रशस्त कुरा गरेका छौँ र धेरै पहिरोहरूको रोकथामको लागि बाँस एकदम उपयुक्त छ। जुन चाहिँ नि जस्तो बायोइन्जिनियरिङ गर्दाखेरि पहिला विभिन्न वनस्पतिहरू लगाउने अनि त्यसमा चाहिँ गाउँको मान्छेहरूले पछि गएर काटिदिने, जनावर चराइदिने त्यो समस्या पनि देखियो। तर बाँस लगाएर कम्युनिटीलाई दियो भने बाँसले त्यो क्षेत्रलाई आर्थिक उत्पादन आर्थिक उसमा पनि दिने, त्यसैबाट त्यो रिसोर्स मोबिलाइजेसन गर्न सकिने अवस्था पनि देखिएको छ। त्यो भएर कतिपय हिँडिसकेको जमिनमा बाँसहरू लगाएर त्यो ठुलै पहिरोहरूमा पनि बचाउने हो भने इकोनोमिक गेन पनि गर्न सक्ने, कम्युनिटी वर्क पनि हुने किसिमको अवस्था चाहिँ रहन्छ। तर यो अहिले भएको कुरा किनभने कुनै ठाउँमा डिजास्टर भइसक्यो भने त्यसलाई फर्दर नजानलाई रोकिने र उन्नति पनि गर्न सकिने बारेमा कुरा हो। तर कुनै ठाउँमा बसोबास छ त्यो चाहिँ नै मा हामी बायोइन्जिनियरिङ गरौँ भन्ने कुरालाई चाहिँ अलिकति मिल्दैन। पहिला चाहिँ नै त्यो जोखिमको ठाउँ हो कि होइन, कस्तो अवस्थामा यो जोखिम हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ भने त्यही अनुसारको व्यवस्थापन हामीले गर्न सक्छौँ र त्यसका विधिहरू केही दिएको छ। त्यो प्रक्रियाबाट हामीले गर्न सक्छौँ। त्यस्तै अघि सिन्धुपाल्चोक जिल्लाको कुरा गर्नुभयो। त्यो चाहिँ नि सिन्धुपाल्चोक जिल्लामा कस्तो छ भने पहाडहरू हामीले गुल्मी जिल्लामा रेसुङ्गाहरू जस्ता केही भनौँ न जिल्लाभरि नै हेऱ्यौँ भने लेकहरू छन्। तर सिन्धुपाल्चोकमा त्यस्ता लेक लगभग सबै डाँडाको टुप्पो त्योभन्दा अलि उचाइमै छन् र त्यो माथिबाट चाहिँ नि पानीको सोर्सहरू आइराखेको हुन्छ। त्यो भएर हामीले जुन ठाउँमा बारी र खेत भन्ने कुरा त पानीको आधारमै बनेकै हुन्। जुन अघि भन्नुभयो त्यो यदि वेट एग्रिकल्चर र ड्राई एग्रिकल्चर भन्छ, त्यसमा सिन्धुपाल्चोकमा चाहिँ नि पानी थियो, धान खेत गरे। अब हामीकोमा पानी छैन, मकै खेती गर्छौँ। त्यो भएर बारी भए तिनीहरू। र हाम्रोमा पनि यदि भूकम्प गयो भने ती जमिनहरू पनि अहिले पो एपिसेन्टर यो लाइनमा पर्यो र यतापट्टिबाट चिरिएर गएको हुनाले धेरै दरार पर्यो। भोलिको दिनमा त्यतैतिरबाट फाटेर गयो अथवा मुनि नजिकमै गुल्मी जिल्लाको मुनिमा पर्यो भने पनि त्यस्तै त्यहाँ जमिनहरू चर्किनेछन् र त्यो जमिन चर्किने अवस्था बन्यो भने फेरि पानी पर्दाखेरि पहिरोको जोखिम उति नै रहन्छ। जुन सिन्धुपाल्चोकमा रह्यो त्यही किसिमको चाहिँ रहने अवस्था देखिन्छ। त्यसलाई चाहिँ नि कुन ठाउँमा कति जमिन हल्लिनेछ भनेर एउटा यो भूकम्प मापन केन्द्रले पनि एउटा हजार्ड जमिन कति हल्लिन्छ भन्ने एउटा नक्सा पनि तयार गरेको छ। गाल भन्ने युनिटमा मापन गरेको छ, जुन चाहिँ नि जेनरल उसमा चाहिँ नि प्रयोग गरिँदैन। तर इन्जिनियरिङमा जस्तो हाम्रो अमृतजीहरूले चाहिँ स्ट्रक्चर बनाउनु पर्यो भने अर्थक्वेक स्ट्रक्चरको लागि जी को भ्यालु कति छ है भनेर चाहिँ हेर्नुहुन्छ। त्यो प्रयोगमा चाहिँ आइराखेको छ। जस्तै गुल्मी जिल्लामा बनिराखेका हाइड्रो पावरहरूले त्यो प्रयोग गरेका छन्। तर अब यो अरूको लागि चाहिँ नि त्यति उपयोग अहिले देखिएको छैन, कति जमिन हल्लिने छ भनेर। यो चाहिँ भूकम्पीय जोखिमको आधारमा त्यसरी गरिएको छैन। त्यो भएर यी क्षेत्रहरूमा चाहिँ नि यदि परिस्थिति रेनफल हाई इन्टेन्स भयो भने स्लोपहरू कमजोर छन् नै। र अहिले जुन जलवायु परिवर्तन भनिराखेको छ जसको कारणले चाहिँ नि विभिन्न क्षेत्रहरूमा इन्टेन्स रेनफल हुने प्रक्रिया भइराखेको छ। र त्यही अन्तर्गत अब अहिले केही गुल्मी जिल्लामा पर्यो, कतिपय केही कुनै क्षेत्रमा पर्यो। यो प्रक्रियाको रेनफलको आधारमा गरियो भने र स्लोपलाई हामीले बुझ्यौँ भने हामीले त्यसरी चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। र अघि अर्को क्वेसन भन्दा पनि सुझाव दिनुभएको थियो यो वैज्ञानिकहरूको कुरो गोष्ठीहरू भन्ने। अब यो अहिले जुन मैले कुरा गरेकोमा त सायद जनस्तरसम्म पहुँच भएकै बारेमा सायद मैले कुरा गरेँ जस्तो लाग्यो। किनभने कतिपय ठाउँमा चाहिँ नि
गाउँपालिकाको अफिसमा सम्म नक्सा पुगिसकेको छ, तर त्यसलाई हामीले प्रयोगमा सबैले गाउँको मानिसहरूले बुझ्ने गरेर बनाइएको नक्साहरू छन्, त्यसलाई प्रयोगमा ल्याउन मात्रै हामी नसकेको हो। त्यही भएर यो केही वर्ष अगाडि यो ह्याजार्ड म्यापिङ भन्ने गोष्ठीसम्म मात्रै छलफलको विषय हुँदै थियो, गर्न सकिन्छ कि भन्ने हुँदाहुँदै अहिले बिस्तारै गभर्मेन्ट लेभलले पनि प्रयोगमा ल्याउन थालेको र अब गाउँपालिकाहरूले पनि हामीले यस्तो गर्दा फाइदा हुन्छ है भन्ने चेतना यदि कसैले गरे भने त्यसलाई सजिलै प्रयोगमा ल्याउन सक्ने विधिको बारेमा मैले कुरा गरेको हो। धेरै धेरै धन्यवाद, बडा गजब कुराकानी भयो। यसैबीच गुल्मी काठमाडौँ सम्पर्क समितिका पूर्व सभापति माधव खरेल, गुल्मी 1 गुल्मी 2 कको पार्टी सभापति पूर्ण केसी, त्यसै गरी गुल्मीका कोषाध्यक्ष हरि केसी, सम्पर्क समितिका सहसचिव छवि पौडेल लगायत महानुभावहरू जोडिनु भएको छ। म यहाँहरूलाई स्वागत गर्छु र कार्यक्रमको करिब अन्त्यतिर मैले डाक्टर साहबलाई अझै एउटा प्रश्न टक्राउन चाहन्छु। खास आज हजुरको मेरो प्रश्न उत्तर जस्तो भयो। यहाँहरू सबैलाई पनि क्लियर हुने गरी जुन अब त्यसै पनि हामीले कुरा गर्दा नेपाल चाहिँ अलिकति योङ हिमालयज हो भनेर कुरा गरिराखेकै हुन्छौँ र अब अलिकति हामी अब लेसर हिमालयन जोनमै पर्छौँ। अब खास चुरे संरक्षण क्षेत्र भनेर चुरेको अब अलिकति बढी महाभारतको रेन्जमा त सरकार बढी संरक्षणमै लागेको पनि देखिन्छ, तर जुन हामी जुन जोनमा पर्छौँ र त्यो हजुरले आफ्नो अध्ययन र अनुभवबाट हेर्दा गुल्मीका पहाडहरू कतिको योङ हुन्, यो नेपालको टोटलबाट बुझ्दा हुन्छ कि अथवा त्यसलाई अलिकति स्पेसिफाइड गर्दाखेरि हाम्रो पहाडहरूको खास संरचना के कस्तो छ? कति तरुण त तरुण पहाडहरू हुन्, तर कति तरुण पहाड हुन् हाम्रो, यसमा चाहिँ अलिकति सबैले बुझ्ने गरी भनिदिनु भयो भने अझै यसलाई चाहिँ हाम्रो सजिलो होला भनेर डाक्टर साहब। यसलाई अब यो यङ माउन्टेन भन्ने शब्दहरू चाहिँ नि यो रिफरेन्सको आधारमा कुरा गर्दाखेरि हुन्छ। जति पनि अहिले पृथ्वीको जुन धरातलमा उठेका उचाइहरूमा लिएको जमिनहरू छन् त्यसलाई हामी पहाड भन्यौँ नि। यो पहाडहरू चाहिँ नि पृथ्वीको जन्मकालदेखि आजसम्म आउँदाखेरि प्रशस्त पहाडहरू बने र तिनीहरू खिएर अहिलेसम्म भाग पनि बनेका छन्, यो भूगर्भको भाषाले भन्छ। र त्यसमध्ये जति अहिले उठेका पहाडहरू छन्, जस्तो हाम्रोमा हिमालय छ, उसमा युरोपमा आल्प्स छ, त्यस्तै एन्डिज, यिनीहरू माउन्टेनहरू मध्ये सबभन्दा पछि हुर्केको उठेको माउन्टेन हाम्रो हिमालय हो। अब यो यङ त भन्छौँ, तर हामी मानवहरूको सृष्टि हुनुभन्दा धेरै अगाडिदेखि उठेको हो। अब यसलाई जियोलोजिकल भाषामा धेरै चाहिँ नि कम समय यसलाई भनिन्छ। यङ भनेको शब्द चाहिँ त्यसरी प्रयोगमा आएको हो। तर यङ भन्नाले धेरै कमजोर पनि होइन, तर यङ भित्र पनि विभिन्न किसिमका चरणहरू छन्। त्यसमध्ये जुन चट्टानहरूमा गुल्मी जिल्ला बसिराखेको छ त्यो चाहिँ धेरै करोडौँ वर्ष पुरानो बनेको चट्टान हो। कसको तुलनामा भन्दा जुन हामी चुरेको कुरा निकाल्नु भयो नि, चुरे चाहिँ नि कुनै समय यो चट्टान बनिसक्दाखेरि, जुन गुल्मी जिल्लामा भएको चट्टान बनिसक्दाखेरि अहिले तराईमा माटो जम्मा भएर बनिराखेको धरातल जस्तै र त्यो पछि च्यापिएर ढुङ्गा बनेर अहिले चुरे बने जस्तै यो तराईको जमिन ढुङ्गा बनेर पछि पहाड बन्यो भने चुरे जस्तै बन्छ। त्यो भएर चुरे धेरै कमजोर हुन्छ तुलनामा हाम्रो गुल्मी जिल्लाको। तर गुल्मी जिल्लामा बसेको हामीले लेसर हिमालय भन्छौँ। पुरानो चट्टान भए पनि यसमा स्लोप चाहिँ अलिक बढी नै छ। चट्टान चाहिँ नि बलियो भए पनि स्लोपको कारणले पहिरोको जोखिमहरू चाहिँ नि बढी देखिन्छ। अब त्यस्तै चुरेमा चाहिँ नि स्लोप कम भए पनि चट्टानहरू कमजोर भएको कारणले स्लोप फेलियर भएको देखिन्छ। र यो अवस्थामा कुरा गर्ने हो भने हामी गुल्मी जिल्लामा बसेको लेसर हिमालय र त्यसमध्ये पनि धेरै फिलाइट अथवा कमजोर चट्टानहरूको भूभागहरू भौगोलिक नक्सामा देखिने गर्छ। र त्यसमध्ये पनि बढी स्लोप हुन गयो अथवा त्यसमा माटो बन्ने प्रक्रिया छ आफ्नो, त्यो माटो बन्ने प्रक्रियामा पनि अलि थुप्रिएर गयो, त्यसमाथि पानी पर्यो भने चाहिँ जुन अहिले घटेको घटना हो जुन पहिरोको, त्यो किसिमको घटनाहरू बन्छन्। कतिपय ठाउँमा जस्तो लेदो नगएर ठुटे पहाड खसेको जस्तो कृष्णवीरहरू भनौँ, अथवा जुरेमा गएको पहिरो जस्तो भनौँ, अथवा म्याग्दीमा गएको
नदी नै थुन्ने जस्तो ठुलो पहिरो त्यो अर्कै प्रकृतिबाट जाने किसिमका अथवा त्यो किसिमको मेकानिजम भनौँ न तिनीहरूको चाहिँ अलिक फरक हुन्छ। तर त्यहाँ चाहिँ नै स्लोपको कमजोरपन र बलियोपन आफ्नै ठाउँमा छ। त्यसलाई ट्रिगर गर्ने फ्याक्टर चाहिँ नै पानी नै हो। त्यही भएर हामीले पहिला जमिनको स्लोप, जमिनको स्ट्रेन्थ, त्यसपछि हामीले रेनफल, तीनटा अहिलेलाई फन्डामेन्टल बेसिक तीनटा कुरालाई हेऱ्यौँ भने कमसेकम त्यहाँ पहिरोको जोखिमको बारेमा केही कुरा गर्न चाहिँ सक्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद डाक्टर साहब। मलाई लाग्छ हामीले 19औं श्रृङ्खलासम्म चलाइसक्दाखेरिको मोर टेक्निकल सेसन चाहिँ आजकै रह्यो। म यो आफ्नो सारगर्भिक र सँगसँगै मोर टेक्निकललाई एकदमै जनबोली लोकजनलाई लोक रिझाइ गर्न सक्ने खालको जुन प्रस्तुतिको लागि म यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। थप कार्यक्रमको लागि योगराज दाइलाई यो प्लेटफर्म हस्तान्तरण गर्न चाहन्छु र म बिदा हुन्छु। नमस्ते, जय नेपाल। थ्याङ्क यू सो मच अमृत भाइ। म आजको कार्यक्रममा म केही बोल्नुभन्दा अगाडि म गुल्मी काठमाडौँ सम्पर्क समितिका पूर्व सभापति हाम्रो नरहरी घिमिरेज्यूलाई केही आफ्ना कुरा 2 मिनटमा राख्दैन म अनुरोध गर्न चाहे। ठिक छ सर, अत्यन्तै खुसी लाग्यो साथीहरूसँग जोडिन पाएकोमा र अत्यन्त सान्दर्भिक छ आजको डाक्टर साहब जुन बताउनु भयो यो हाम्रो नेपालको सन्दर्भमा। र हामीले अहिले यो मौसमको पिरियड पनि बाढी पहिरोको समय भएको कारणले गर्दाखेरि हामी जस्ता साथीहरूलाई एकदम यसले धेरै ज्ञान हासिल गर्ने मौका अवसर पाइयो र यस्तै अवसर फेरि मिल्दै जानेछ। र डाक्टर साहबलाई चाहिँ वास्तवमा यो जुन पहिरो सम्बन्धी उहाँ विज्ञ हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। अब हाम्रो क्षेत्र अहिले वास्तवमा बाढी पहिरो पीडितै हाम्रो प्रभावित क्षेत्रका हौँ हामीहरू। त्यो भएकोले उहाँसँग मलाई लाग्छ अब फेरि समन्वय गरेर हाम्रो बाढी पहिरो वास्तवमा एउटा वडा सिङ्गो वडा बाढी पहिरो लगिरहेछ, त्यससँग समन्वय गरेर चाहिँ म जान चाहिँ खोजिरहेको छु। उहाँसँग म मोबाइल नम्बरमा सम्पर्क गरेर वास्तवमा कन्ट्याक्टमा रहनेछु। र यहाँहरू सबैलाई यो हाम्रो जुन गुल्मी नेपाली काठमाडौँ सम्पर्क समितिका जुन समन्वय समिति संयोजक हुनुहुन्छ कुरा सर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन एउटा यो कन्टिन्यू गर्दै आउनुभएको छ यो कार्यक्रम धेरै यो उपयोगी छ, समय सान्दर्भिक पनि छ। यसै गरी अगाडि बढ्दै जाउँ। राम्रो छ, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। थ्याङ्क यू नरेश सर, थ्याङ्क यू सो मच। सर्वप्रथम त आजको यस कार्यक्रमका कीनोट स्पिकर डाक्टर सुमन पन्थीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर म मित्रहरूलाई साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कतिपय कुराहरू म पनि साइन्सको विद्यार्थी भए तापनि आज धेरै सिक्ने मौका पाएँ। विशेष गरेर पानीको कारण र भूकम्पको कारण क्षति हुने जुन यो बाढी पहिरोको जुन जोखिमको कुरा गर्नुभएको छ डाक्टर साहबले, स्पेसली गुल्मीको सन्दर्भमा पनि हामीले के गर्न सक्छौँ, बडीगार्डको कुरा आयो, यो फल्ट लाइन भर्टिकलका कुराहरू आए, ग्लेसियर हिमालयका कुराहरू आए, त्यसपछि गएर स्लोप स्टिप छ भन्ने कुराहरू आएको छ। इन्टेन्सिटी अफ वाटर यसपालि बढ्यो पहिलाको तुलनामा, जस कारणले चाहिँ जोखिम बढेको भन्ने हामीले एउटा किनभने जलको स्तर बढ्दै जाँदाखेरि यो चाहिँ इन्टेन्सिटी बढेको छ है भन्ने चाहिँ हामीले मापन गर्ने गर्थ्यौँ। त्यस कारणले डाक्टर साहबले जति पनि सिकाउनु भयो यसलाई हामीले गाउँमा बस्नु भएको छ, धेरै अहिले गुल्मीबाट पनि धेरै साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई यो युट्युबमा पनि जाने भएको कारणले कति सुन्न भ्याउनु भयो, यसलाई चाहिँ मनन गरेर आगामी दिनमा यसलाई जोखिम यो विपदलाई कम गर्न हामीले उहाँले आज भनेका कुराहरूबाट सिक्ने मौका पाएका छौँ। विशेष गरेर यो हेजार्ड म्यापिङको कुरा गर्नुभएको छ डाक्टर साहबले। हेजार्ड म्यापिङ र अहिले स्थानीय निकायमा पनि त्यो चाहिँ सुविधा उपलब्ध भएको कारणले अथवा त्यो गर्न सकिने भएको कारणले स्थानीय निकायका साथीहरूलाई पनि यसलाई मनन गरिदिन अनुरोध गर्न चाहे। अर्को अन्तमा डाक्टर साहबले भनेको एउटा शब्दलाई मैले यहाँ स्मरण गर्न चाहन्छु। यो चाहिँ गुल्मीको सन्दर्भमा विगत 4 वर्ष हेर्दाखेरि ठुलो क्षति बेहोरेका छौँ। पोहोर सालको कुरा गर्नुहुन्छ भने ठुलो रूपले हामी इस्मा र मुस्कटमा जुन विपद बेहोरेका छौँ। डाक्टर साहबले अझै भन्दै हुनुहुन्छ मौसम विभागले आज रातिदेखि फेरि 3 दिनसम्म पनि अर्को पानी पर्न सक्ने, त्यसमा 5% अलिक कम छ भए तापनि यसको विपदको सम्भावना अझै टलेको छैन भन्ने कुराहरू आएको छ। यसलाई पनि डाक्टर साहबले भनेको एउटा कुरालाई सबभन्दा इम्पोर्टेन्ट कुरा के लाग्यो भने अर्मलाको घटनालाई उहाँले दोहोऱ्याउनु भयो। अर्मलामा यस्तो हुन्छ भन्दै पनि हामीले चाहिँ त्यो चाहिँ अलिकति हामी पढे लेखेको लोक पनि त्यसलाई मनन गरेनौँ कि भन्ने चाहिँ जस्तो लाग्यो। पछि आएर एकाएक घटना भयो। यी कुराहरूले के सिकाउँछ भने विज्ञहरूले भनेका कुराहरूलाई हामीले मनन गरेर अगाडि बढ्यौँ भने यो विशेष गरेर अब यसपालि हामीले के अनुभव गर्यौँ भने जीव ज्यानको जोखिम बढी भयो। मौसम विभाग र डाक्टर साहबहरू जस्ता विज्ञहरूले भनेको कुरालाई मनन गर्यौँ भने
धेरै नेपालीहरूको जीव जन्तु गर्न सक्छौँ। यसको लागि म विशेष गरेर आजका वक्ता हाम्रा डाक्टर सुमन पन्थी ज्यूले जसरी हामीलाई सिकाउनु भएको छ यो कुराहरूलाई मनन गर्नेछौँ र आगामी दिनमा पनि यहाँ सहकार्य र जोडिने अवश्य छौँ। यस कारणले गर्दा म यहाँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। जिल्ला सचिव खिलदोज पन्थीजी जोडिनु भएको थियो, त्यस्तै हरिकेशी कोसादजी जोडिनु भएको थियो, युवा नेता पूर्ण केसी जोडिनु भएको छ। कार्यक्रमका प्रस्तोता अमृत गिवालीज्यू, कार्यक्रमलाई सफल बनाउन लाग्नुहुने मेरा सम्पूर्ण मित्रहरू, सदस्य साथीहरू, ओम बस्नेतजी, कृष्णप्रसाद खरेलजी, सन्तोष पाण्डेजी, सम्पूर्ण मित्रहरूमा म आभार व्यक्त गर्न चाहन्छु। म डाक्टर सुमन पन्थीज्यूलाई यहाँको अमूल्य समयको लागि र अमूल्य विचारको लागि आभार व्यक्त गर्न चाहे। म यहाँबाट बिदा हुन चाहन्छु। आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु। जय नेपाल, धन्यवाद।